आज एक औपचारिक कार्यक्रमको साथमा दार्जिलिङ प्रेस गिल्ड बिजनबारी युनिटको सुरु गरियो। कार्यक्रममा अतिरिक्त खण्ड विकास अधिकारी, दार्जिलिङ पुलबजार खण्ड खुदिराम राव प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनीको हातबाट रिबन काटी कार्यालय सुरु गरियो। उनी बाहेक यस कार्यक्रममा विभिन्न राजनीतिक पार्टी प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। नमस्कार, जति पनि दर्शकहरू हुनुहुन्छ, म अमरजित च्याङ्गन र आज विशेष यो बिजनबारी प्रसाद भिल्लामा यो प्रेस गिल्डको एउटा युनिट आज यहाँनिर लोकार्पण गरियो। विशेष के थियो भनेदेखि धेरै वर्षदेखि यो जुन कुराहरू चलिरहेको थियो कि बिजनबारीमा एउटा प्रेस क्लब अथवा प्रेस गिल्ड हुनुपर्छ भन्ने र यो बिजनबारी क्षेत्रको जति पनि हाम्रो मजुवादेखि लिएर यहाँ पुल बजार चुङथुङसम्मको जति पनि हाम्रा पत्रकार भाइहरू छन्, 16-17 जना छन्, उहाँहरूको इच्छा पनि थियो कि बिजनबारीमा एउटा प्रेस क्लब अथवा प्रेस गिल्ड हुनुपर्छ भन्ने कुराहरू थियो। र यो विषयलाई लिएर हामीले दार्जिलिङ प्रेस गिल्डसँग जुन प्रकारको परामर्श सल्लाहहरू लियौँ र उहाँहरूले पनि हामीलाई जुन अनुमति दिनुभयो अनि त्यही अनुमतिको आधारमा आज हामीले जुन यो प्रेस गिल्ड बिजनबारी छ यसलाई हामीले लोकार्पण गरेका छौँ, उद्घाटन गऱ्यौँ। आजदेखि हाम्रो कार्यालय खुला भयो भन्ने म यहाँबाट घोषणा गर्दछु। र यसले क्षेत्रमा जति पनि बिजनबारी क्षेत्रका 23वटा ग्राम पञ्चायतभित्रका जति पनि समाचारहरू छन्, चाहे सोसियल मिडियामा होस्, चाहे अनलाइन न्युज होस्, चाहे अफलाइन न्युज होस्, यहाँबाट हामी प्रसारण गर्नेछौँ भने हामी हेतुले यो आजको कार्यक्रमलाई हामीले सम्पन्न गरेका छौँ। विशेष नै तपाईँहरूको यो जुन बिजनबारी है प्रेस गिल्डमा कतिजना सदस्य रहेका छन्? जम्मा हाम्रो विशेष गरी मैले अघि नै भनिहालेँ कमसेकम 17-18 जना चाहिँ यो भेगमा पत्रकारहरू, उहाँहरूले पहिल्यैदेखि नै यहाँ क्षेत्रका खबरहरू प्रसारण गरिरहेको छ, प्रचार प्रसार गरिरहेको छ। सबैलाई समेटेर हामीले आज यो जुन प्रेस गिल्ड बिजनबारी छ र यो गठन गरेको हो। र आज दार्जिलिङ प्रेस गिल्डको एउटा युनिट बिजनबारीमा खुले, त यो बिजनबारीको लागि एकदमै राम्रो भयो। त अहिले मोटामोटी बिजनबारीमा हामी के डेभलपमेन्ट काम गर्दैछौँ त्यो सिटो यो हुन्छ, पब्लिस हुन्छ, त्यो सबैलाई थाहा हुन्छ। र म सबै पत्रकार भाइले म आवेदन गर्दैछु हाम्रो एकदम राम्रो जुन काममा हामी गर्दैछौँ त्यो एकदमै चाहिँ टाइमली त्यो यहाँ प्रेस होस्, पब्लिस होस्, यो आशा गर्दै र यसो पत्रकारको यो अफिसको एक्टिभिटिजमा चाहिँ राम्रो होस् र बिजनबारीको आज डेभलप होस्, यो कामना गर्दै मेरो सानो वक्तव्य समाप्त गर्दछु। नमस्कार, जति पनि च्यानल हेरेर बसिराख्नु भएको छ यहाँहरू सम्पूर्णलाई हामी आज विशेष गर्वको साथमा बिजनबारी भेगमा एउटा ऐतिहासिक कदमकै रूपमा मान्छौँ। बिजनबारीमा हामीले प्रेस गिल्ड, दार्जिलिङ प्रेस गिल्डको एउटा युनिट गठन गर्न सक्यौँ। यो एउटा हाम्रो लामो समयदेखिको सोच, बिजनबारीमा जति पनि लामो समयदेखि पत्रकारिता गर्दै आउने दाजुहरू हुनुहुन्छ, यहाँहरूको एउटा सहयोग सँगसँगै हाम्रा युवा भाइहरू जसले पनि यो क्षेत्रलाई अथवा यो पत्रकारितालाई अँगालेर आउनुभएको छ, यहाँहरू सबैलाई समेटेर हामीले एउटा बिजनबारी प्रेस गिल्डको एउटा युनिट गठन गरेका छौँ। र यो युनिटले दार्जिलिङ प्रेस गिल्डको अन्डरमा काम गर्नेछ। तपाईँहरूलाई विशेष सर्वप्रथम हामी जानकारी गराउन चाहन्छौँ र यसमा यस गिल्ड मार्फत हामीले जति पनि दार्जिलिङ प्रेस गिल्डका मेम्बर हाउसहरू छ त्यस हाउस मार्फत हामी समाचार सम्प्रेषण गर्नेछौँ। त्यस हाउसको प्रिन्ट मिडिया होस् अथवा इलेक्ट्रोनिक मिडिया होस्, जति पनि योसँग सम्बन्धित छ त्यस हाउस मार्फत हाम्रो समाचार सम्प्रेषण हुने तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छौँ। यसरी हाम्रो क्षेत्रको समस्यालाई पनि नेसनल रूपमा लैजाने काम यहाँहरूबाट भएको छ।
अघि आज यही सन्दर्भमा बिजनबारीको भाइहरूले पनि यो आवश्यकतालाई पुरा गर्नको निम्ति जुन अठोट गर्नुभयो, जुन सोच राख्नुभयो, यो अत्यन्तै उपलब्धिमूलक सकारात्मक पदक्षेप हो र यसमा सबैको हाम्रो सहयोग मिल्यो। सबैले हामीले यसलाई एउटा सकारात्मक रूपले लिएर यो सधैँभरि बाँचेर हाम्रो कुराहरू पनि माथि पुगोस्। यसमा हाम्रो के अरे हामीले सबैले मिलेर यसलाई बचाउन सकौँ र उहाँले पनि आफ्नो सकारात्मक भूमिका कि कुनै प्रकारको कहीँ यस्तो पनि देखेको छु मैले कि पत्रकारिता भन्ने कुरो त डेमोक्रेसीमा सबैलाई एक जग्गामा राखेर सबैको आवाज पुग्नुपर्ने हुन्छ। कहीँ तर त्यो कहीँ कुनै समयमा अलिक त्यसलाई कोल्टे पनि त्यस्तो प्रवृत्तिहरू पनि देखिएको हुन्छ। तर म आशा गर्छु बिजनबारीको हाम्रो पत्रकार भाइले यो कुरालाई पनि मध्यनजर राखेर आफ्नो भूमिका निर्वाह गर्नेछन् र पत्रकारिताको जुन महत्त्वपूर्ण पक्ष छ त्यसलाई बचाएर काम गर्नेछन्। यहाँलाई फेरि पनि शुभकामना र बधाई टक्राएर मेरो विषय। सँगसँगै यहाँ हाम्रो बिजनबारी भेगका पत्रकारिता पक्षबाट जुन यो प्रेस गिल्डको एउटा उपहार दिनुभएकोमा हामी यस प्रेस गिल्डका सम्पूर्ण टोलीलाई म मुरी शुभकामना बधाई टक्राउन चाहन्छु र यस समारोहका सभापति अनि प्रमुख अतिथिको अनुमति दिँदै अनि उपस्थित सम्पूर्ण विशिष्ट अनि सम्पूर्णलाई सम्बोधन गराउँदै यो जुन बिजनबारी प्रेस गिल्ड आज यहाँ उद्घाटन भयो, यसले हाम्रो यस क्षेत्रको एउटा गरिमा बढेको छ र पत्रकारितामा मलाई आशा छ हाम्रो बिजनबारी प्रेस गिल्डले भविष्यमा गएर जुन एउटा स्तर बोकेर जानेछ त्यो स्तरमा हामी सदैव हामी सम्मान गर्न सकौँ। त्यो स्तर घटेर नजाओस्, त्यो स्तरले यो भेगको सम्पूर्णलाई समेटेर सबैलाई निष्पक्ष रूपमा हेरेर आफ्नो सञ्चालन गर्न सकोस् भन्ने हाम्रो मेरो व्यक्तिगत पक्षबाट सङ्गठनको पक्षबाट यही हामी आशा राख्दै हजुरहरूलाई फेरि पनि धेरै धेरै बधाई होस् शुभकामना राख्दै बिजनबारीमा प्रेस गिल्ड ओपनिङ भयो औपचारिक रूपमा र आजदेखि सञ्चालनमा पनि आयो। अघि यहाँ मलाई कुरा के राख्न मन लाग्यो भने सतीश दाजुले एउटा राम्रो कुरा गर्नुभयो, जो मैले पनि व्यक्तिगत रूपमा सोचेको कुरा हो। डी घिमिरे दाजु नबोलाई पनि हिँडेर जहाँ पनि पुग्ने मान्छे, उहाँको अनुपस्थिति हामीलाई महसुस भयो। उहाँको कलम थाके पनि उहाँ पत्रकारिताको क्षेत्रमा एउटा बिजनबारीको एउटा ट्याग हो भनौँ न। डी घिमिरे भनेपछि बिजनबारीलाई चिनाउने नाम पनि हो डी घिमिरे पत्रकारिता। र अघि हाम्रो निर्मलाले जुन चाहिँ भन्नुभयो पत्रकारिता भन्ने कुरो केवल राजनीति र पत्रकार मात्र होइन। बिजनबारी भेग धेरै सम्भावनाहरू बोकेको एउटा क्षेत्र हो। यसमा हामीले हेर्दाखेरि यहाँ चिया बगान श्रमिकहरूको पनि दुःखहरू वर्षौँदेखि पसिना भएर चुहिरहेको छ। स्कुलको समस्याहरू, विभिन्न क्षेत्रमा लुकेको कलाकारहरू, युवा भाइ बहिनीहरू अहिले समाज कहाँदेखि कहाँतिरबाट दौडेर जाँदैछ। समाजमा भइरहेको विकृतिहरूलाई हामीले खालि यो फल्नाले बाटो बनायो, फल्नाले के गर्यो, यस्तो गर्यो भन्ने कुरा मात्रै पत्रकारिता होइन। पत्रकारिता भनेपछि पत्रकारले समाजको हरेक कुरालाई हेरेको हुनुपर्छ, त्यसलाई महसुस गरेको हुनुपर्छ र त्यसलाई तल माथि नगरी इजिक्वल टु भने जस्तो ब्यालेन्स गरेर चाहिँ हामीले हाम्रो पाठकहरू दर्शकहरूमाझ पस्किनुपर्ने हाम्रो जिम्मेवारी पनि हो, जो हामीले बोध गर्नुपर्छ। र आज यहाँनिर एउटा ओथ टेकिङको कार्यक्रम पनि भएको अझ राम्रो हुन्थ्यो। हामी बिजनबारी प्रेस गिल्डको सदस्यहरू आजदेखि उपरान्त जति पनि काम गर्छौँ त्यसलाई हामी भारतको संविधानलाई शिरमा राखेर निष्पक्ष रूपमा हामी आजदेखि यस मैदानमा ओर्लिनेछौँ भनेर हामीले
शपथ ग्रहणको कार्यक्रम गरेको सुन्न सुगन्ध थपिने थियो जस्तो लाग्यो र हाम्रो यसभित्र धेरैपल्ट हाम्रो भाइहरू हुनुहुन्छ विनोद भाइले रेडी प्रोग्राम समष्टिबाट धेरै कामहरू गरिरहेको छ सञ्जय भाइहरू छ यहाँ सिबिसी क्षेत्रबाट हाम्रो यहाँ सञ्जीव पोर्टे हाम्रो यहाँ सामान भाइहरूबाट देशबाट बोल्नु उहाँले धेरै राजनैतिक दलका सङ्ग्रामी साथीहरू यसरी नै बिजनबारी प्रेस गिल्ड हुनुपर्छ र खोलिनुपर्छ भन्ने जुन सोच र विचार बोध भएर पत्रकार साथीहरूले जुन आजको यो एउटा बिजनबारीलाई चाहिएको जुन उपहार तपाईँहरूले दिनुभएको छ यसको निम्ति म विशेष आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। जहाँनिर प्रेस बलियो हुँदैन त्यस जग्गामा निश्चित तौरमा एउटा मोनार्की सिस्टमले जन्म लिन सक्छ। त्यसैले म चाहन्छु बिजनबारीको प्रेस गिल्ड यो युनिट अफ दार्जिलिङ प्रेस गिल्ड भए तापनि सशक्त रूपमा चलोस्, एउटा दुई धारे तलवार जस्तो चलोस्, पक्षलाई पनि त्यत्तिकै प्रहार गरोस्, विपक्षलाई पनि त्यत्तिकै प्रहार गरोस् र बिजनबारीको प्रेस गिल्ड एउटा हामी नेतृत्व गर्नेहरूलाई पनि यो प्रेस गिल्डमा पस्दाखेरि के सोचेर पस्नु पाऊँ अनि त्यो त्यस्तो प्रकारको तपाईँहरूले बिल्डअप गर्नुहोस्। तपाईँहरूलाई हाम्रो शुभकामना। अनि प्रेस गिल्ड र पोलिटिकल पार्टी भनेको एउटा सिक्काको दुई पाटा हो। हामी प्रेस बिना हामी इन्कम्प्लिट हुन्छौँ अनि प्रेस पनि पोलिटिकल पार्टी बिना कोही बेला अलिकति इन्कम्प्लिट हुन्छ, किनभने प्राय जस्तो पोलिटिकल पार्टीले नै ब्रेकिङ न्युज दिने हुन्छ अनि प्रेस मिडियालाई ब्रेकिङ न्युज नै चाहिन्छ। त्यसैले अघि नै हाम्रो निरज दाजुले भन्नुभयो शत्रु र मित्र भन्ने हुँदैन। म पनि यही भन्छु, जति बेला हामी भोलि गएर प्रेस मिट गर्न यहाँनिर बस्छौँ हामी त्यति बेला हामीलाई प्रोफेसनली नै हामीलाई ट्रिट गरियोस्, हामी पनि बाई प्रोफेसन त्यति बेला त्यहाँनिर बसेका हुन्छौँ। तर जब हामी गिल्डदेखि बाहिर आउँछौँ भने त्यो एउटा मित्रता छँदैछ, त्यो सब कुरो छँदैछ। तर बिजनबारी यो ठुलो भेग ठुलो जग्गालाई एउटा चाहिने चिजहरूमध्ये एउटा यो बिजनबारीको प्रेस गिल्ड पनि एउटा रत्न हो र म चाहन्छु कि हामी अल पोलिटिकल पार्टी मात्र नभएर हामी सबै सङ्घ संस्थाहरूले यसलाई कसरी बढाउने, कसरी यसलाई हुर्काउने, त्यसमा चाहिँ एकअर्कालाई सहयोग गरौँ अनि यो गिल्डलाई अझ बलियो बनाऊ अनि अझ सशक्त रूपमा बनेर जान व्यक्त गर्दै आजको दिनको निम्ति यहाँले निमन्त्रणा दिनुभयो अनि प्रेस गिल्डले अझ बिजनबारीमा न्यानोपना ल्याएको छ भन्ने शुभकामना। नयाँ सालको बिजनबारी आज क्षेत्र अति नै बढेर गएको छ। हामी सानो भन्छौँ, यहाँनिर एकदमै आवश्यक कुरा थियो। यो प्रेस चाहिँ चौथो स्तम्भ भन्छ, जग्गालाई उठाउने र झार्ने प्रेस नै हो। आज बिजनबारीमा थियो भाइहरूले साथीहरूले प्रशस्त मात्रामा खट्नुहुन्थ्यो, रिपोर्टहरू कलेक्ट गर्नुहुन्थ्यो। तर यो कुरोले मात्रै हुँदैन, हामीले प्रेस भन्दा के सम्झिन्छौँ भने धेरै हुन्छ प्रेस इज इक्वल टु राजनीति, तर होइन। प्रेस राजनीतिसँग मात्रै छैन। बिजनबारीमा आज हाई सेकेन्ड्री स्कुल नै 2-4वटा छ, डिग्री कलेज छ। एडुकेसनलाई एकदमै चाहिने यो मिडिया, किनभने अहिले बोर्ड इक्जामहरू हुन्छ, लास्ट डेट कहिले हुन्छ, कहिले फर्म भरिन्छ त्यो थाहा हुँदैन। यो प्र्याक्टिस मान्छेलाई छैन अनि यो कतिवटा अनलाइन इक्जामहरू हुन्छ, यहाँबाट पिजीहरू हुँदैछ, पोस्ट ग्रेजुएट इक्जामहरू हुँदैछ, अनलाइन क्लासेसहरू हुन्छ, करेस्पोन्डिङ कोर्सहरू हुन्छ, यति साह्रो मेडिकल कोर्सहरू पनि हुँदैछ। त्यसको जानकारी छैन, यो प्रेसद्वारै हुन्छ। त्यो उनीहरूलाई नै संलग्न गर्नुपर्छ। अफिसमा भ्याकेन्सीहरू हुन्छ, साटाकसुट नोटिस चाल्छ, नोटिस हेर्ने आदत छैन मान्छेको। कोही बेला क्याजुअलहरू सर्भिस निस्किन्छ। प्रेससँग संलग्न भने त्यो प्रेसमा आउँछ र बेकारीहरूले मौका पाउँछ।
अनि बिहा बटुल भयो, सामाजिक कुरो भयो, शैक्षिक कुरा भयो, धेरैवटा कुरो। अब जस्तै अस्ति भ्याक्सिनको समस्या पुरा थियो, भ्याक्सिनको पिडिओ साहबहरू एकदमै विरक्ति सक्नुभएको थियो। प्रेससँग हेल्थलाई पनि ल्यायो भने प्रेस मार्फत त्यस्तो इमर्जेन्सी भ्याक्सिनहरू थाहा हुन्छ। यो प्रेस भन्दाखेरि मिडिया र राजनीति चाहिँ त्यो त हुन्छ, तर धेरैवटा कुरोमा सहयोग हुन्छ। अनि विशेष हाम्रो सम्पूर्ण यहाँनिर पार्टी नहेरिकन एउटा जो एकदमै सबैले चाहेको विभिन्न राजनीतिक दल, विभिन्न सामाजिक संस्थाहरूले चाहेको विजयबारीको यो जो सप्लिगढको महकुमाको मान्छ, यो तृणमूलको मात्रै मान्दैन, गोदामको मात्रै मान्दैन, प्रजातान्त्रिक पार्टीको मात्रै सिपिआईको सबैलाई चाहना छ सम्पूर्ण बिजनबारी बजारलाई नभएर बिजनबारी क्षेत्रलाई। अब यहाँ प्रेस गिल्ड भएको कारणले यसलाई अझ हामी हाइलाइट गर्न सक्छौँ सरकारसँग। अनि यस्तो कुराहरू धेरैवटा कुरोहरू कलेजमा अब जस्तै हेर्नुहोस् अहिले यो प्रचार प्रसार भएको छैन कलेजमा, यहाँनिर अहिले डिग्री कलेज छ। अघिबाट नै प्रेस गिल्ड सम्बन्धमा कतिका वक्ताहरूले पनि सम्पूर्ण रूपले बताइसके र प्रेस गिल्ड सम्बन्धमा बताइरहने सायद औचित्य रहेन जस्तो लाग्यो। र भए तापनि यहाँको प्रयासलाई त्यो जुन बिजनबारी भेगलाई यो एउटा ठुलो उपलब्धि यहाँहरूले आज यो युनिट अफ दार्जिलिङ प्रेस गिल्डको उद्घाटन गरेर जुन बिजनबारी भेगलाई जुन एउटा सराहनीय कार्य यहाँ राख्नु भएकोमा यहाँहरू सबै मिडियाकर्मीहरूलाई बधाईका पात्र हुनुहुन्छ। र आउँदो दिनहरूमा पनि अघि भने चाहिँ प्रेस गिल्डले यस भेगका एकदमै कालो अनि सेतो सम्पूर्ण रूपले एकदमै निष्पक्ष रूपले यस भेगका सर्वाङ्गीण विकास साथसाथै सम्पूर्ण समस्याहरूलाई उजागर गरिदिने विशेष अनुरोध साथसाथै अपेक्षा राख्दै यहाँ सम्पूर्ण टोलीलाई नै बधाई टक्राउँदै आज मेरो यो छोटो भनाइ यहीँ स्वागत गर्न चाहन्छौँ। र धेरै लामो कार्यक्रम छैन हामीसँग, हाम्रो औपचारिक रूपमा यो बिजनबारीमा दार्जिलिङ प्रेस गिल्डको एउटा युनिट आजबाट सुरु भएको तपाईँहरूलाई हामीले जानकारी गराउन मात्रै हाम्रो आजको कार्यक्रम हो। र विशेष अन्य धेरै कार्यक्रमको लागि हामी तपाईँहरूलाई विशेष धन्यवाद स्वागत एवं अभिवादन जनाउँदै आज हाम्रो धेरै समयपछि धेरै प्रतीक्षापछि आज हाम्रो एउटा यो अफिसको लोकार्पण हुन गइरहेको छ र यो एकदमै हाम्रो निम्ति खुसीको कुरो हो भन्न चाहन्छु। र आज यस्तो एउटा समयमा पनि बिजी तपाईँहरू सबैजना व्यस्ततामा पनि हाम्रो यो कार्यक्रमलाई सोचेर सम्झेर उपस्थित भइदिनु भएकोमा हामी बिजनबारी प्रेस गिल्डको तर्फबाट हार्दिक स्वागत जनाउँछौँ। र स्वागतको कार्यक्रममा विशेष हाम्रो आजको प्रमुख अतिथि बिजनबारी ब्लक जोइन्ट भिडियो खुदिराम राभा सँगै सम्पूर्ण विशिष्ट अतिथिहरूमा हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ भन्दै समयलाई मध्यनजर राख्दै यो स्वागत सम्बोधन यही नै म शेषान्त गर्न चाहन्छु। सपनों से भी सुंदर घर हो अपना, PRM बेगराज पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, रागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000। घर का फर्नीचर ही घर की शोभा होती है, गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स। सत्यम प्लाजा नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल।
जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। ये फ्लश डोर के ऊपर डिजाइन किया हुआ है, पीवीसी लैमिनेट लगा हुआ है, वाटरप्रूफ है ये डोर। इसमें डबल डोर भी बना सकते हैं। डब्ल्यूपीसी फ्लोरिंग, ग्रास, रियल वुड फ्लोरिंग, लैमिनेट फ्लोरिंग स्टार्ट्स फ्रॉम 70 रुपीज स्क्वायर फुट। पाइन का सीलिंग, ये जो ऊपर लगा हुआ है, ये सीलिंग भी है हमारे पास। ये पीवीसी फ्लोरिंग है, यू कैन यूज इन वाटर एरियाज। यूपीवीसी विंडोज भी बनाते हैं। ये यूपीवीसी विंडो है, स्लाइडिंग में भी आती है, ओपनेबल में भी आती है। ओवरऑल वी हैव वॉलपेपर्स, पैनलिंग, many more items. We also have eaves board. रेडीमेड गारमेंट्स की होलसेल दुकान जहां मिले आपको सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। राजधानी गारमेंट्स, 2nd फ्लोर, कौड़ी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981।